लालबन्दी नगरपालिकाले संघीयता कार्यान्वयनको दोस्रो कार्यकाललाई अधिक रूपमा शिक्षा र स्वास्थ्य क्षेत्रमा खर्चिएको छ। लालबन्दी नगरपालिका स्वास्थ्यका हिसाबमा धेरै पछि परेको अवस्था छ, तथापि स्थानीय सरकार आएपछि धेरै कामहरू भएका छन्। दुर्गम पहाडी क्षेत्रबाट उपचारका लागि आएका बिरामीहरूलाई स्वास्थ्य सेवा दिन नसकिरहेको सन्दर्भलाई दृष्टिगत गरी नगरपालिकाले वडा नम्बर 6 रहेको मनमोहन मेडिकल हस्पिटललाई नगरको केन्द्रीय अस्पतालको रूपमा विकास गरी जनतालाई न्यूनतम स्वास्थ्य सेवा दिने योजना अघि बढाएको छ, जहाँ सरुवा रोग अस्पताल र नगर अस्पताल स्थापना हुनेछ। 17 ओडा रहेको लालबन्दीमा 15 ओडामा स्वास्थ्य संस्थाहरू स्थापना भएका छन्, जसमध्ये एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 6 स्वास्थ्य चौकी र बाँकी आधारभूत स्वास्थ्य सेवाहरू रहेका छन्। स्वास्थ्य सेवालाई गुणस्तरीय तथा सबै नागरिकको पहुँचमा पुर्याउने उद्देश्य अनुरूप हरेक ओडामा विशेषज्ञ डाक्टर सहितको आधारभूत स्वास्थ्य चौकी स्थापना गर्नका लागि नगरपालिका अघि बढेको छ। स्वास्थ्य क्षेत्रमा हामी धेरै पछाडि परेको अवस्था छ। अत्यन्त दुर्गम पहाडबाट आउनेलाई अझ हामी यहाँ तराईमा खास गरेर हाइवेको दायाँमा बस्नेलाई भन्दा उनीहरूलाई बढी जोखिमयुक्त अवस्था आएर पनि स्वास्थ्य उपचार गर्न नसकिरहेको अवस्थामा हामीले लालबन्दी नगरपालिका वडा नम्बर 6 रहेको मनमोहन मेमोरियल हस्पिटलको नामबाट आर्जन भएको सम्पत्तिलाई लालबन्दी नगर अस्पताल नाममा ल्याई त्यस ठाउँलाई लालबन्दीको एउटा केन्द्रीय अस्पतालको रूपले विकास गरी कमसेकम जनकपुर बिरुवामा पाएको न्यूनतम सेवा चाहिँ हामीले त्यहाँबाट दिने गरी त्यसलाई अगाडि बढाएका छौँ। त्यहाँ चाहिँ सरुवा रोग अस्पताल पनि हामी त्यहीँ बनाउँछौँ, नगर अस्पताल त्यहीँ बनाउँछौँ र अहिले बनिरहेको भवनलाई पनि ओपिडी समेतको रूपमा प्रयोग गरेर अरू आवश्यकता अनुसार त्यही वडामा हामीले लैजाने हिसाबमा छौँ भने आधारभूत स्वास्थ्य चौकी चाहिँ हरेक वडामा राख्नुपर्छ भन्ने हिसाबमा पनि हामी अगाडि बढेका छौँ। 11 फागुनदेखि हामीले विशेषज्ञ सेवा डुम्डु अस्पतालबाट सुरु गरिसकेका छौँ। अब दिनको 11 एक बजेसम्म विशेषज्ञले चाहिँ त्यहाँ नियमित आउने व्यवस्था मिलाइएको छ। ल्याब टेस्टमा थाइरोइडभन्दा बाहेक अरूको परीक्षण गर्ने व्यवस्था मलाई लाग्छ यो महिनाभित्रभित्रै चाहिँ सम्पन्न हुनेछ। नगरपालिकामा बृहत नगर स्वास्थ्य प्रयोगशाला निर्माणका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालासँग समन्वय गरी काम अघि बढिसकेको अवस्था छ भने स्त्री रोग विशेषज्ञबाट जटिल प्रकारका प्रसूति सेवा सुरु भएको छ। गर्भवती महिला तथा सुत्केरीका लागि नगरपालिकाभर निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ। यसका साथै नगरपालिकाले सुत्केरी र विपन्न महिलालाई औषधि उपचार गर्न पोषण भत्ता दिने कार्यविधि बनाएर कार्यान्वयनमा ल्याएको छ। गरिब तथा विपन्न नागरिकका लागि स्वास्थ्य सेवा पुर्याउने उद्देश्य अनुरूप सहुलियत तथा निशुल्क उपचारको व्यवस्थालाई समेत नगरपालिकाले अघि बढाएको छ। स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा पुगे तापनि उक्त पहुँचका बारेमा जनता जानकार नहुँदा उक्त सेवा उपभोग गर्नबाट नागरिकहरू छुटिरहेका छन्। यसै विषयलाई मध्यनजर गर्दै यस बारेमा जनस्तरमा सचेतना गराउने काम पनि नगरपालिकाबाट भइरहेको छ। नगरपालिकामा जम्मा 17 वडा छन्। 17 वडामा हाम्रो 15 वडामा स्वास्थ्य संस्थाहरू छन् अनि त्यसपछि चाहिँ 105 महिला स्वास्थ्य स्वयंसेविकाहरू छन् अनि जसमा चाहिँ अहिले प्राथमिक स्वास्थ्य केन्द्र 1
अनि त्यसपछि स्वास्थ्य चौकीहरू 6 वटा बाँकी हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू छन् अनि त्यसबाट नै हामीले चाहिँ यो प्रिभेन्टिभ प्रोमोटिभ र क्युरेटिभ का सम्पूर्ण हाम्रो सेवाहरू सञ्चालित भइराखेका छन् र अबको केही दिनमै हाम्रो यसपालिको चाहिँ नगर प्रमुखको बजेटबाट हाम्रो सञ्चालित यसपालिको सिइओएनसी कार्यक्रम जुन चाहिँ हाम्रो विशेषज्ञ सेवा हो जसमा चाहिँ हाम्रो एमडिजिपी र स्त्री रोग विशेषज्ञबाट चाहिँ हाम्रो यो हाम्रो पिएससीमा सेवा प्रदान हुन्छ त्यसमा चाहिँ हाम्रो जटिल प्रकारका प्रसवावस्थाको बिरामीहरूलाई चाहिँ सिएस गरेर पेट खोलेर अपरेसन गर्ने समेत कार्यक्रम छ हामी निकट केही दिनमै हामी त्यो सुरु गर्न गइराखेका छौँ र अरू पनि यहाँ थुप्रै क्रियाकलापहरू छन् जुन नगर प्रमुखबाट भइरहेछन् हामीले केही दिनमै हाम्रो एकदम उत्कृष्ट डिजिटल ल्याब पनि सञ्चालन गर्न गइराखेका छौँ अनि त्यसपछि चाहिँ अहिले प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट आएका सामानहरू अहिले हामी चाहिँ इन्स्टल गरेर म्यानेजमेन्ट गरिराखेका छौँ त्यो पनि अहिले सञ्चालन केही दिनमै हुन्छ।